नमस्ते, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल नेपाली फ्यामिली किचनमा। आज हामी पकाउन गइरहेका छौं माटोको भाँडामा चिकन पक्कु। यो रेसिपीलाई तपाईले चाडपर्वहरुमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। चिकन पक्कु ठ्याक्कै मटन पक्कु जस्तै गरी बनाउन सकिन्छ र तपाईले एकपल्ट यो रेसिपीलाई बनाउनु भयो भने बारबार यो रेसिपी बनाइरहन चाहनुहुनेछ। यसको लागि चाहिँ हाम्रो भिडियोमा देखाए जस्तो केही ट्रिक्सहरु फलो गर्नुपर्ने हुन्छ। र यदि तपाईलाई हाम्रो रेसिपी मन पर्यो भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको हाम्रो चिकन पक्कुको रेसिपी। यहाँ मैले 4 वटा जति लेग पिस सफा गरेर एउटा मिक्सिङ बाउलमा राखेको छु। तपाईले चिकनको जुनसुकै पार्ट पनि यो समय लिन सक्नुहुन्छ। अब यसमा हामी हाल्छौं नुन स्वाद अनुसार, बेसार 1 चम्ची, जिरा धनियाको पाउडर 1 चम्ची, 1 चम्ची चिकन मसला, 1 चम्ची अदुवा लसुनको पेस्ट, थोरै कसुरी मेथी, थोरै फ्रेश हरियो धनियाको पत्ता, 2 देखि 3 वटा तेजपत्तालाई हालेको छु मैले। त्यसपछि हामी हाल्छौं 4 देखि 5 चम्ची दही र यसलाई मजाले मोल्छौं। अब यसरी मजाले मोलेर राखेको मासुलाई हामीले छोप्छौं र कम्तीमा पनि आधी घण्टासम्म हामीले यसै राख्छौं। लगभग आधी घण्टा जति भइसकेको छ। मैले यहाँ ग्यासमा माटोको भाँडा बसालेको छु र 3 देखि 4 चम्ची तोरीको तेल हाले। अब थोरै 5 फोरन मसलालाई फुराउँछु। त्यसपछि मैले फुराउँछु गरम मसला। यसमा मैले मरिच, ल्वाङ, सुकमेल, दालचिनी र पिप्लीलाई लिएको छु। याद गर्नुहोला हामीले माटोको भाँडो बसाल्दा जहिले पनि ग्यासको आँचलाई एकदमै सानो पारेर पकाउनु पर्छ। आधी घण्टा भइसकेको छ। हामीले अघि म्यारिनेट गरेर राखेको मासुलाई निकाल्छौं। यसरी म्यारिनेट गरेर राख्दाखेरि मसलाहरू सबैतिर मजाले पस्छ। अब मसला फ्राई भइसकेपछि त्यो मासुलाई हामी भाँडोमा खन्याउँछौं। यो मासुलाई बिस्तारै चलाउनु पर्छ। अब भाँडोमा बिर्को लगाएर बिस्तारै पाक्नको लागि छोड्दिनु पर्छ। पाकेको लगभग 10 देखि 15 मिनेटपछि मैले यो बिर्कोलाई खोल्दै छु। हामी हेर्न सक्छौं यो मासुबाट आफै पानी निस्किरहेको छ। यसलाई एकैछिन बिस्तारै चलाउनु पर्छ ताकि भाँडाको पिडमा मासुको मसला नडढोस्। फेरि त्यो भाँडोमा हामी बिर्को लगाउँछौं र अर्को 10 देखि 15 मिनेट जति सानो फ्लेममा मासुलाई पाक्नको लागि छोड्दिन्छौं। 15 मिनेटपछि मैले भाँडोको बिर्को खोलेर हेर्दै छु। हामी यसमा हेर्न सक्छौं पानी सुकिसकेको छ र त्यही मासुबाट तेल निस्किन थालिसकेको छ। यो मासुलाई फेरि एकपल्ट बिस्तारै चलाउनु पर्छ। अब यसमा हामी एउटा ठूलो साइजको प्याजलाई काटेर हाल्छौं। यसलाई फेरि बिस्तारै मिक्स गर्छौं। अब हामीले भाँडोमा बिर्को लगाएर फेरि त्यो प्याज पाक्ने बेलासम्मको लागि छोड्दिन्छौं।
लगभग 5 देखि 10 मिनेटपछि हामीले यो बिर्को खोल्छौं र यो प्याज र मासु राम्रोसँग पाकेको छ कि छैन भनेर चेक गर्छौं। हामी यहाँ हेर्न सक्छौं एकदमै राम्रोसँग पाकेको चिकन पक्कु। म्यारिनेसन गरेर आधी घण्टा राखिसकेपछि यो पक्कु पकाउनका लागि मलाई लगभग 45 मिनेट लाग्यो। तपाईले ठ्याक्कै यस्तै तरिकाले मटन पक्कु पनि बनाउन सक्नुहुन्छ। यसमा फरक यति मात्रै हो कि मटन पक्कु पाक्नको लागि चाहिँ अलि धेरै टाइम लाग्छ। अथवा तपाईले मटन पक्कुको रेसिपी हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अब यो चिकन पक्कुलाई हामी एउटा सर्भिङ प्लेटमा खन्याउ है त। हेर्नुस् त यो मासु कति नरम र जुसी देखिएको छ। यदि तपाईले यो रेसिपीलाई अहिलेसम्म पनि ट्राई गर्नुभएको छैन भने यसै तरिकाले आफ्नो घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। र कस्तो बन्यो त्यसको फिडब्याक भने हाम्रो कमेन्ट सेक्सनमा आएर दिनुहोला है त। मलाई आशा छ तपाईलाई आजको हाम्रो रेसिपी पक्कै पनि मन पर्यो। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यो चाडपर्वको सिजनमा यस्तै मिठो मिठो रेसिपी बनाएर आफ्नो परिवार, साथीभाइ र आफन्तसँग मिलेर इन्जोय गर्नुहोला र एक आपसमा माया अनि प्रेम बाँड्नुहोला। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, टिकटक र इन्स्टा पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अर्को पनि भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि तपाईहरुको चाडबाड एकदमै सुखमयसँग बितोस्। बाइ बाइ।